हामी छछन गरेका छौँ। बाह्य कुम्भक र भित्री कुम्भक, अर्थात् श्वासलाई पुरैपुरै बाहिर फालेर पेटलाई भित्र खिच्नु बाह्य कुम्भक हुन आउँछ भने, भित्री कुम्भक हुनलाई चाहिँ श्वासलाई टन्न भर्ने र पेट र छातीमा प्रशस्त मात्रा श्वासलाई भरेर हामीले आन्तरिक कुम्भक अथवा भित्री कुम्भक गर्न सक्छौँ। र यो अभ्यास गर्दै जाँदा, बाह्य कुम्भकको अभ्यास गर्दै जाँदा के हुन्छ भन्दाखेरि, तपाईँको ध्यानको अभ्यास गर्न थाल्न सक्नुहुन्छ, ध्यानको अभ्यास पानी पर्न सक्छ। बाह्य कुम्भकमा श्वासलाई पुरैपुरै बाहिर फालिन्छ र पेट पुरै भित्र खिचिन्छ, जुन अभ्यासमा एकछिन पछि गएर देखाउनु छ। र भित्री कुम्भकमा श्वास र पेट श्वास टन्न भरिन्छ पेट र छातीमा, त्यसपछि श्वासलाई कति बेर रोक्न सकिन्छ रोकिन्छ। बाह्य कुम्भकको अभ्यास गर्दाखेरि तपाईँले चाहिँ ध्यान, मलाई ध्यान घटित भइरहेको छ, ध्यान भइरहेको छ, ध्यानको अनुभूति भइरहेको छ भनेर मनमा नै त्यसलाई अभ्यास गर्नु सक्नुहुन्छ भने, आन्तरिक कुम्भक अथवा श्वास टन्न भरेर अभ्यास गर्दाखेरि तपाईँले पुनः फेरि त्यही कुरा दोहोऱ्याउन सक्नुहुन्छ। यसरी ध्यानको लागि एउटा बाटो, एउटा मार्ग दिने काम गर्छ यो कुम्भकले, मैले तपाईँलाई गएर देखाउने छु। र यसको फाइदा, मेन रूपमा फाइदा भनेको पाचन तन्त्रलाई नै मुख्य रूपमा सबल पुर्याउने, पाचन तन्त्रलाई तपाईँ ठिक गर्ने काम गर्छ भने, यसको अभ्यास गर्ने कसरी त भन्दाखेरि तपाईँलाई म देखाउने छु अभ्यास तरिका। श्वास पुरैपुरै बाहिर फाल्ने, श्वास पुरैपुरै बाहिर फालेर अभ्यास गर्न सक्नुहुन्छ। तपाईँ सक्नुहुन्छ भने पद्मासनमा बस्नुहोस्, अझै पद्मासनमा बस्ने, अनि श्वासलाई पुरै बाहिर फाल्ने, श्वास पुरै बाहिर फाल्ने, कति समयसम्म तपाईँ सक्नुहुन्छ होइन, श्वासलाई कति समयसम्म तपाईँले चाहिँ बाहिर फाल्न सक्नुहुन्छ त्यसले अभ्यास गर्ने, र त्यसपछि पुनः श्वासलाई टन्न भरेर कति बेरसम्म तपाईँले श्वासलाई भित्र रोक्न सक्नुहुन्छ, अथवा श्वासलाई टन्न भर्ने यसरी Thank you.